लाय वाटर क्रॉसिंग ओ सो कट्यो है पानी नि अब चतरा आइपुग्न धेरै छैन ए अलिकति मात्र हो कुदाउँदा कुदाउँदै फ्याक भयो हैन अनि हेर्न सक्नुहुन्छ मेरो मुखको हालत मेरो यस्तो पुरै दुखेर के भइराछ हैन म त यही ढल्दिम जस्तो लागिराछ यहाँ सुतिदिम जस्तो लागिराछ बगुवा खोला आइपुग्न आँटिम है अनि पटनाली चाहिँ हामी कटिसक्यौँ अनि अब बगुवा खोला आइपुग्न आँटिम है बगुवा खोलामा चाहिँ हल्का अप्ठ्यारो छ अरे कोसीको पुलमा है त चक्का बिना सो पुल कटाइदिउँ है त ए बेबी यो हो यता हेर्न सक्नुहुन्छ खोला बाल छ है त ओम भोट आलिया भोट मलाई आइज शक्ति चिसो पानीले मुख धुनुपर्छ है फ्रेस हुन्छ सो हेलो गाइज वेलकम बैक टू माई न्यू ब्लग आज नाइस चाहिँ छु म नया भिडियो लिएर है अनि आजको ब्लग चाहिँ घरदेखि नै सुरु हुँदैछ सन्चै हुन्छ लाइक गाइज म नि एकदमै आरामै छु अनि गाइज फाइनली त्यो दिन आयो होइन त सो टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला अनि कतिजनालाई उत्सुकता नि भइरहेको होला होइन सो आज चाहिँ म के गर्न आँटिरहेको छु भनेर टाइटल र थम्बनेल त हेर्नुभयो होला सो म पनि एकताल भनिदिइहाल्छु है सो गाइज आज चाहिँ म धरान टु गाईघाट टोटल 75 कि त 80 किलोमिटर छ है सो म चाहिँ अगाडिको चक्का बिना जाने क्या गाइस सेट हो गाइस म चाहिँ है अगाडिको चक्का विदाउट टायर जाने है विली हान्दै गाईघाटसम्म है धरानदेखि गाईघाटसम्म सो मैले चाहिँ धेरै सोचेँ है रातभरि अनि मैले आँटिरहेको छु क्या गर्ने सो म सक्छु जस्तो लागिरहेछ होइन गाइस बिहान बिहानै उठेर मुख पनि कस्तो भइरहेछ आँखाहरू पनि अहिले चाहिँ 3 बज्दैछ क्या अनि जानुपर्ने चाहिँ हामी 4:30-5 बजीतिर हो तर एकदम एक्साइटमेन्ट हुन्छ नि त प्याकिङ स्याकिङ पनि गर्नु पऱ्यो त्यसैले चाहिँ म बिहानै उठिहालेँ होइन सो गाइस त्यो चाहिँ एकदमै खतरा च्यालेन्ज गर्न आँटेको छु मेरो चाहिँ लाइफकै सबैभन्दा खतरा च्यालेन्ज हुन्छ है यो चाहिँ किनभने 70-80 किलोमिटर भनेको जोक होइन है केटा हो त्यसले हामी बिहानै हिँडेको बेलुका पुगिँदैन भनेर किनभने अब विली हान्दाखेरि त बिस्तारै कुद्नुपर्छ नि त त्यो पनि चक्का बिनाको एकदमै रिस्क हुन्छ होइन सो एकदमै बिस्तारै कुदाउनु पर्ने हुन्छ मेरो आइडिया तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है भर कमेन्ट गर्नु न क्या कमेन्टै हुँदैन यार 1K भ्युज हुन्छ 800 भ्युज हुन्छ कमेन्ट चाहिँ हुन्छ 6-7 कम्तीमा नि 27-30 कमेन्ट आयो भने मलाई पनि अलिकति प्रेरणा मिल्छ नि त होइन बिहाहरू हेर्न सक्नुहुन्छ है मेरो चाहिँ प्याकिङ टक्क ब्याग नेपालको झन्डा टक्क यहाँ छ है अनि भरे चाहिँ यहाँ पछाडि चक्का आउँछ क्या साइकलको अनि बवाल गर्नुपर्छ होइन सो म चाहिँ चक्का कहाँदेखि लाउ खोल्छु भन्दाखेरि टक्क हाम्रो धरानको बोर्डर सर्दु पुलदेखि म चाहिँ चक्का खोलेर जान्छु है गाईघाटको चोकसम्म है त गाइज सो गाइज मलाई गुड लक विस गर्नुहोला म खतरा कुरा गर्छु आज सो मेरो साथीहरू पनि हुन्छ है मेरो सपोर्टमा साइड साइडमा सेमाङ भाइ जोनसहरू सो उनीहरूसँगै सँगै जानुपर्छ बिचबिचमा सो गाइज इन्जोय है त गाइज अब अहिले एकैताली भरि भेट्नुपर्छ है त सर्दु पुलमा ए सेमाङ भाइ अफ्रिका लाग्दैको है म अफ्रिका लाग्दैको आयो पछाडि नेपालको झन्डा बोकेर गएको म अफ्रिका अब सबजना इन्डियातिर गएँ कि म अलिकति काले पनि छु होइन अफ्रिकातिर लाग्दैको अब म साइकल यात्री बाई बाई सेमाङे जोनस बेबी सन्चै छौ एकदम अनि कस्तो छ त आजको राइड कस्तो हुन्छ जस्तो लाग्छ तिमीलाई आज चाहिँ खुब बवाली हुन्छ जस्तो लाग्छ दामी हुन्छ है महेश डल्ले दाइले तल पर्खिरहेछ सर्दुमा ल लाग्दिउँ सो गाइस अहिले चाहिँ हामी फाइनली यता सर्दुको पुलमा आइसकेको छौँ है अनि यो चाहिँ धरानको बोर्डर हो भन्दा पनि हुन्छ यता पश्चिम साइडको अनि यहाँदेखि चाहिँ अब मैले के गर्न आँटेको छु थाहा छ नि गाइस थाहा छ नि अब यहाँदेखि चाहिँ टक्क चक्का खोलेर जाने है त गाईघाटसम्म हेरौँ कस्तो हुन्छ हिस्ट्री बनाउन सक्छु कि सक्दिनँ हेरौँ है त गाइस मैले गरेँ भने चाहिँ यो चाहिँ हिस्ट्रीको पन्नामा आउँछ क्या फर्स्ट मान्छे हो भनेर होइन भाइ किनभने 175 किलोमिटर जोक होइन क्या हो किन भन्दा भाइ गाँड फाट्छ गाइस गाँड तर पनि तपाईँहरूको लागि भनेर म भिडियो बनाउँछु
अनि यो च्यालेन्ज एक्सेप्ट गर्छु होइन. च्यालेन्ज भन्दा नि मैले आफै मनले सोचेर रातभरि सोचेर गरेको हो. सो अब चाहिँ चक्का खोलेर जमै त. सो गाइज हेर्न सक्नुहुन्छ है, चक्का चाहिँ हालिसकेको छु ढाडमा टक्कसँगले, मजाले बाँधेको छु क्या. अब चाहिँ राइड गर्नुपर्छ यता गाइज. ग्लोभ चाहिँ ल्याउन बिर्सेछु, अलिकति गाह्रो हुन्छ. के गर्छ हौ दाइहरू कत्त. सो गाइज, नेपालको झन्डा ब्याक पछाडि छ टायर, अनि यसको चाहिँ हावा निकालिरहेको छु क्या. टक्क हेर्न सक्नुहुन्छ किनभने एकदमै भारी हुन्छ क्या. सो गाइज अब चाहिँ हेर्न सक्नुहुन्छ है, रेडी छ, अब हान्नुपर्छ. सो गाइज अब चाहिँ चक्का खोलिसक्यो है. सो गाइज रेडी, अब चाहिँ मेरो यहाँदेखि चक्का खोलेर स्टार्ट हुन्छ है गाईघाटसम्म. सो गाइज यो हान्दिउँ है त. ल, 1 2 3. अनि सुरुमा पानी बस्छ. सो गाइज स्टार्ट है त. सो लागौँ रेवन दाई. गाईघाटसम्म पुग्न सक्छु होला त. लाग्यो लाग्यो. यसरी नै साथ सपोर्ट दिइराख्नु, यसरी नै माया दिइराख्नु. नयाँ भिडियो म छिट्टै ल्याउने छु, राम्रो राम्रो भिडियोहरू होइन त. हल्का अप्ठ्यारो बाटो आइसकेको छ है, अनि यसलाई चाहिँ हल्का अप्ठ्यारो बाटो छ, अलिक बिस्तारी कुदाउनु पर्ने हुन्छ. फेरि लडिन्छ, लड्यो भने फेरि बत्तीसवटै दाँत भाँचिन्छ. सो गाइज है, हेर्न सक्नुहुन्छ अहिले चाहिँ फाइनली यो पिच होइन के भन्छ यसलाई, कच्ची बाटो कटिसक्यो अनि पिच आयो क्या. टक्क हेर्न सक्नुहुन्छ यहाँदेखि उता. अनि हेर्नु न, पसिना कच्ची बाटोमा कुदाउँदाखेरि लास्टै पसिना आयो है. सो अब चाहिँ पिच छ, पिचमा चाहिँ अलिक आनन्द हुन्छ कच्ची बाटोभन्दा, किनभने कच्ची बाटोमा उफार्छ नि त, पिचमा चाहिँ उफार्दैन. हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्यौँ होइन, अनि हरेक सेकेन्डमा चाहिँ रोकिनुपर्छ किनभने हात गल्छ एकदमै, किनभने यो हेरे जस्तो सजिलो हुँदैन क्या. होइन जोनस, सो गाइज ब्यालेन्स पनि ओभर चाहिन्छ. सो ओभरै गलिसकेर म चाहिँ यत्रो नजिक आउँदै, तर म हान्छु आज एकदम सक्दो मेरो बेस्ट दिने कोसिस गर्छु होइन गाइज. होइन जोनस, बेस्ट अफ लक युगल. थ्याङ्क यू. हात चाहिँ गलो हात गलो हात हात गलो. अहिले चाहिँ हामी पटनाली आइपुग्न आँट्यौँ है, अनि म चाहिँ कुदाइरहेको छु बिस्तारी बिस्तारी, ठाउँ ठाउँमा रोकिँदै अनि बिस्तारी बिस्तारी कुदाइरहेको छु. हात चाहिँ लास्टै दुख्छ होइन गाइज. ओ हेर्न सक्नुहुन्छ घरिघरि डिसब्यालेन्स पनि हुन्छ. सो गाइज बिस्तारी बिस्तारी अगाडि बढिँदैछ, बेलुकासम्म चाहिँ गाईघाट पुगिन्छ जस्तो लाग्छ है मलाई चाहिँ. जहाँसम्म हो हातै हो क्या मेन दुख्ने भनेको चाहिँ, यो गर्दाखेरि मेन दुख्ने भनेको चाहिँ हातै हो है गाइज. ओभरै लास्टै दुख्छ. हैट ओ केटा हो हान्दे बिचदेखि. हैट ए महेश डल्ले त्यस्तो नगर्नु न यार, म लड्छु अहिले. हैट हैट हैट. सो गाइज हामी चाहिँ अब धरान छोडेर एकदमै पर निक्लिसकेको छौँ है, अनि एउटा कुन खोला भन्छ, बाघे त्यस्तै खैको खोला हुन्छ नि, बाघी कि खैके खोला आउन आँटेको छ है गाइज. त्यहाँ चाहिँ फेरि कच्ची बाटो छ अनि त्यहाँदेखि फेरि पिच छ क्या. अनि हेर्नु न, हात दुखेर म एकछिन बसेको है, तर आज पुगिन्छ है जोनास, पुग्न चाहिँ पुगिन्छ गाइज. आफ्नो के भन्छ, आफूमाथि विश्वास गर्नुहोस् है, जे पनि सक्नुहुन्छ. सो गाइज आज चाहिँ म आफूमाथि विश्वास गरेर जसरी भए पनि सक्छु है त. भाइहरू हामी चाहिँ बगुवा खोला आइपुग्न आँट्यौँ है, अनि पटनाली चाहिँ हामी कटिसक्यौँ, अनि अब बगुवा खोला आइपुग्न आँट्यौँ है. बगुवा खोलामा चाहिँ हल्का अप्ठ्यारो छ अरे, बगुवा खोलामा चाहिँ हल्का अप्ठ्यारो छ अरे होइन गाइज, ढुङ्गै ढुङ्गा छ अरे. सो हेरौँ के हुन्छ. यहाँसम्म त मजाले नै आइयो, अब बगुवा खोला कटेपछि मजा आउँछ अझै. आज चाहिँ बबाल गर्दैछु है गाइज, सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला. न्यु कहाँ, हामीसँग कहाँ गएको त अन्त, अनि घर जान घर, कि हामीलाई छोड्न गएको चतरासन जान्छस्, हँ.
हाम्रो जान्छ चौधरासन छोड्न कि हाम्रो रक्षा गर्न आएको भन्दा त ल राम्ररी ल बुझिस् हामीलाई छोड्ने त पनि हिँड लु हामीसँग जान्छस् ल हिँड सो गाइज अहिले चाहिँ हामी पटनालीको पुल आइसक्यौँ है फाइनली अनि यहाँसम्म आउन एक घन्टा लाग्यो जुन एक घन्टा त्यति लागेन है हामीलाई आधी 45 मिनट्स सो गाइस हामीलाई चाहिँ बगुवा पटनालीको पुलसम्म आउन एक घन्टा लागेछ है अनि हेर्न सक्नुहुन्छ है पुल चाहिँ आम्मा कस्तो सफा पानी छ क्या अनि अझै जानुपर्नेछ टन्नै हेर्न सक्नुहुन्छ पसिनाले पुरै भिजेर अनि मेरो ब्याग र उयो चाहिँ यहाँ छ टक्क अनि साइकल चाहिँ हेर्न सक्नुहुन्छ है त्यहाँ छ सो गाइस यहाँदेखि पनि जाउँ है त अब चाहिँ खोला आइसकेको छ है अनि यो खोलालाई चाहिँ कट्नुपर्ने हुन्छ हामीले अनि हेर्न सक्नुहुन्छ है गाइस ओभरै हिलो छ क्या हिलो मतलब ढुङ्गै ढुङ्गा छ क्या अनि लड्यो भने चाहिँ 32 दाँत भाँचिन्छ होइन मामपाका लडी त झन्डै गइयो गोलखाडी सो गाइस यहाँ चाहिँ खोला छ है कटौँ यो खोलालाई त्यति ठुलो त रहेन रहेछ अब जुत्ता भिजाउँदै नमिठो नमिठो भयो भने ल जुत्ता भिजाउँदै आऊ कस्तो भयो त अनुभव भिजेर चुवाक्च गर्दा जुत्तामा पानी निस्किन्छ झन् रिभर क्रसिङ सो गाइज अहिले चाहिँ हामी खार खोला भन्ने ठाउँमा आइसकेको छौँ है अनि त्यो खोलाले पसिनै निकाल्दै अघिको खोलाले अनि खोला कटिसकेर यता यो ठाउँलाई चाहिँ खार खोला भन्दो रहेछ क्या अब यहाँदेखि चतरा धेरै छैन अरे है सो जम गाइस अनि चतरामा बसेर खाजासाजा खानुपर्छ अनि त्यहाँदेखि फेरि गाईघाट है त सो गाइज हामी चाहिँ चतरा आइपुग्न आँट्यौँ है अनि चतराको अलिकति यता परको झन्डा पनि आइसकेको छ पर हेर्न सक्नुहुन्छ मेरो ब्यागमा पनि झन्डा छ त्यहाँ पनि नेपालको झन्डा लागिरहेको छ है अनि हामी चाहिँ यता राइटपट्टि जानुपर्ने हो यो ठाउँदेखि यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई के हो भनेर होइन साथीभाइहरू तर जस्ट मलाई थाहा छ कि यहाँदेखि राइट गयो भने चाहिँ चतरा पुग्छ भनेर मलाई थाहा छ सो यो ठाउँ पनि दामी छ है हेर्न सक्नुहुन्छ सो यहाँसम्म चाहिँ आइसक्यो अब गाईघाटसम्म नि कसो नपुग्यो होला त होइन गाइस हे सो सो जम है त यहाँ आएपछि कस्तो खुल्ला खुल्ला लागेको है दिपसागर हे कट्यो रोड कट्यो हे गयो रे गयो ओ हान्दे सेमागे हान्दे सो गाइज हेर्न सक्नुहुन्छ है ठाडे ओह्रालो छ चतरा चाहिँ आइपुग्न आँट्यो अब पुरै ठाडे नै छ क्या हेर्न सक्नुहुन्छ है गुल्टे भने चाहिँ 32 दाँत भाँचिन्छ क्या त्यही माथि हाइवेमा छौँ हामी जोनस के भइरहेछ
मलाई चाहिँ हात दुखिराछ हे। सो गाइस मैले चाहिँ भनेको कुरा पूरा गर्छु हैन। सो म चाहिँ नेपालको झण्डाको कसम गाईघाटसम्म चक्का लाउदिनँ, बरु म डोरी आउँदै घिस्रिँदै जान्छु तर म चक्का लाउदिनँ है गाइस, त्यही हो मैले भन्ने। सो गाइस खोला वाटर क्रसिङ ए सो कट्यो है पानी नि, अब चतरा आइपुग्न धेरै छैन ए अलिकति मात्र हो, ओइ हल्का रेस्ट गर्नुपर्ने अवस्था। एट ए जोनस हात थिच्दो है केटा हो मेरो चतरामा मरे मरे ना दिन्थे हो बाबु तिम्रो म झन्डा दिन्छु अर्को हजुर भ्रमणमा हिँडेको कति दिनु भयो? होइन हामी त सानो 100 किलोमिटर जतिको यात्रा हो धरानदेखि गाईघाट। हुन्छ सो गाइस मैले चाहिँ यहाँ अङ्कलहरू भेट्नु भएको थियो है बाटोमा, अनि मलाई एकदम सम्मान गर्नुभयो अनि नेपालको झन्डा वितरण गर्नुभएको छ है, एकदम धन्यवाद अङ्कलहरूलाई। सो अङ्कलहरू चाहिँ यहाँ हुनुहुन्छ है, सो मलाई चाहिँ झन्डा दिनुभएको छ, एकदम खुसी छु है म चाहिँ गाइस। सो गाइस आज चाहिँ म चाहिँ एकदमै खुसी छु है, किनभने मैले गरेको कामले कतिजना मान्छेहरूलाई एकदमै अट्र्याक्सन भएर मतिर बोल्न आइरहनु भएको छ क्या, अनि त्यो हुँदा चाहिँ कसलाई चाहिँ खुसी हुँदैन होला र गाइस है, आफूले गरेको कामको मान्छेहरूले तारिफ गर्दा खुसी बनाइदिँदा होइन। सो एप्रिसिएट गर्नुभयो है, मैले गरेको काम एप्रिसिएट गर्नुभयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। सो एकदमै धन्यवाद है अङ्कलहरूलाई चाहिँ। सो एउटा झन्डा पनि दिनुभएको छ हामीलाई फेरि पनि, अनि हामीसँग अब चाहिँ दुईवटा झन्डा भइसकेको छ है गाइस, एउटा चाहिँ मैले किनेको थिएँ अर्को चाहिँ टक्क है। सो मलाई चाहिँ गिफ्ट दिनुभयो भनौँ न, उपहार स्वरूप दिनुभयो, एकदमै खुसी लाग्यो। यो देखिसकेपछि मलाई झन् जोस आयो क्या गाइस, यस्तो जोस आयो है, उर्लेर गुर्लेर मलाई जोस आयो क्या। अब म पेलेको पेले गाईघाटसम्म होइन त गाइस। त्यो गाइस अहिले चाहिँ हामी ठ्याक्क चतरामा आइसकेको छौँ है, अनि हेर्न सक्नुहुन्छ हाम्रो पुलको भ्यू चतराको आमा टक्क हेर्न सक्नुहुन्छ है, खोला चाहिँ बढेर यस्तो भइरहेछ। अनि गाइस पसिनाले लुत्रुक्कै है पुरै, अनि म चाहिँ भेस्ट खोकेर सुकाइरहेको छु, अनि हेर्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा टक्क पारामा, अनि गाइस हाम्रो यो गिफ्टको झन्डा है टक्क पारामा। सो गाइस अब चाहिँ खाजा साजा खामै, अनि फेरि यहाँदेखि 60 किलोमिटर कुदाउनु पर्नेछ गाईघाटसम्म। सो गाइस स्टे ट्युन्ड है त, सो खाजा साजा खाम अनि फेरि जानुपर्छ है त। ल टन टन हुन्छ हुन्छ सर, सर्भाइभ भन न। सो अगाडि जाउँदा जानुहोस् भिडियो बनाइदेऊ। यो गाइस सो सप्तकोशीको पुलमा है त चक्का बिना सो पुल कटाइदिउँ है त। एट बेबी यो हो यता हेर्न सक्नुहुन्छ खोला बाल्छ है त, फाइनली चतरा, फाइनली चतराको पुल। अब गाईघाट गाईघाट बेबी गाईघाट, होइन हौ गाईघाट 60 हानौँ है त जोनस कडालो। नेपाली हो नि होइन, दाल भात पावर 26 आवर। ल गाइज ल ल कटनाट है हाम्रो पुल, कटनाट है पुल, कटनाट है ए ए ए ट्याक्क पुल कटल लु गाइज। सुनस बिटुवा कहाँ आइपुगे छ रे, सो गाइज हामी चाहिँ रामपुर आइपुग्न आँट्यौँ है चतराभन्दा अलिक पर, अनि बिस्तारी बिस्तारी कुदाउँदैछौँ, अनि एकदमै गाह्रो भइसक्यो क्या मलाई चाहिँ, तर पनि म कुदाउँछु, अनि मैले बाटोमा चाहिँ एकदमै सपोर्ट पाइरहेको छु है, सबैजनाले मलाई सोध्नुहुन्छ अनि साथ सपोर्ट हौसला कामना दिनुहुन्छ क्या मलाई।
आज चाहिँ बाटोमा एकदमै माया पाइरा छु हैन गाइस अनि सोचेको थिन का यस्तो मायाहरु नि पाउँछु भनेर सो प्राय देख्ने मान्छेहरुले चाहिँ सबैले एकदमै सपोर्ट अनि साथ दिइरहनु भएको छ अनि एकजना अंकलले त हिन मेरो घर बस्न अनि भन्दै हुन्थ्यो है गाईघाटमै रहेछ तर हामी त फेरि दाइको घर छ त्यसैले अब हाम्रो यस्तो यस्तो छ भनेर भने है एकदमै माया पाए गाइस एकदमै साथ सपोर्ट पाए एकदम थ्याङ्क यू है सो यो भिडियो चाहिँ रुटिन अफ नेपाल बन्दसम्म पुग्नु पऱ्यो है गाइस यो भिडियो चाहिँ किनभने नेपालमा म पहिलो व्यक्ति हो क्या यस्तो गर्ने सो कसैले नै आँटेको छैन यस्तो चाहिँ सो रुटिन अफ नेपाल बन्दसम्म चाहिँ पुग्नु पऱ्यो होइन जोनस यो भिडियो पुग्नुपर्छ नि यार धरानलाई चिनाउनु पऱ्यो आफ्नो गाउँ ठाइलाई चिलाउनु पऱ्यो नि त होइन गाइस ओम भोट आलिया भोट मलाई आइज शक्ति सो गाइस यो हात दुखेर टेन्सन भो तर हामी रामपुर आइपुग्ने आँट्यौँ भाइ आठ किलोमिटर जति छ है आइपुग्ने आँट्यौँ सत्र ठिकै छ अरे गाइस सिधा बाटो आउने आँटेन चक्का खोलेर कुदाएको कुदैछु अहिले भर्खर रेस्ट गरेर फेरि कुदाएको होइन गाइस सो यहाँ चाहिँ ओह्रालो उकालो रहेछ क्या अनि सिधा बाटो नै छैन अनि त्यही भएर होइन यो यसरी नै नयाँ कुरा गरेको सो गाइस सो मान्छेहरूको रियाक्सन चाहिँ अहिलेसम्म राम्रै आइरहेछ है कडै आइरहेछ अनि त्यही भएर है सो गाइस गाह्रो चाहिँ गाह्रै हुन्छ तर एक प्रकारले मजा पनि हो अनि हिस्ट्री पनि हुन्छ अनि मेरो यो रेकर्ड पनि हो क्या अहिलेसम्म कसैले यत्रो लामो गरेको छैन गाइस है सो त्यहाँ आन्टीहरूले चाल मार्दै हुन्छ रोकाउँदै हुन्छ के हो नि अब कहिले देखेको छैन होइन हुन्छ सो गाइस कुदाउँदा कुदाउँदै फ्याँक भयो होइन अनि हेर्न सक्नुहुन्छ मेरो मुखको हालत मेरो यस्तो पुरै दुखेर के भइरहेछ होइन म त यहीँ ढल्दिउँ जस्तो लागिरहेछ यहीँ सुतिदिउँ जस्तो लागिरहेछ तर अह यो नेपाली छोरो हार मान्दैन होइन जोनस बरु जति बिस्तारी भए पनि जाने तर जाने जान चाहिँ जाने ओ बरे डिहाइड्रेसन भइसक्यो है गाइस पानी नि सकिसक्यो अब अलिक पर रामपुर आउँछ अरे सो रामपुरमा चाहिँ पानी सानी खानुपर्छ अनि त्यहाँदेखि गाईघाट 40 किलोमिटर छ अरे त गाइस हामीले चाहिँ आधी लगभग कभर गरिसक्यौँ अब आधी बाँकी छ है त हामी बेलुकासम्म चाहिँ पुग्छौँ गाईघाट साथीभाइहरू एकदमै डिहाइड्रेसन भइसक्यो है अनि पुरै जिउ एलाला क्लुलुक भइसक्यो अनि यो साइकलको ब्रेक प्याड पनि सकेला जस्तो भइसक्यो क्या यो घोटिएर ब्रेक हानेर अनि म कुदाउँदैछु जोस् बिस्तारी भए पनि हात त फलाम जस्तो भइसक्यो गाइस हात त महाकसम होट जोनस यो कुरामा के भन्नु छ तिमीलाई जोस मान्छेले चिनोस् तिमीलाई होट आओस् भन्ने चाहना सो गाइस बल्ल रामपुर चाहिँ 1 किलोमिटर होइन है सो जम्मा है त लास्टै गलिसक्यो भने होट 1 किलोमिटर मात्रै छ रामपुर है सो गाइस अहिले चाहिँ फाइनल्ली रामपुर आइसक्यौँ है अनि मेरो आँखा पनि सुन्निसक्यो पुरै मुख यस्तो भइसक्यो क्या हेर्न सक्नुहुन्छ है गाइस लास्टै गलिसक्यो है पुरा जिउहरू क्याक्रा कुक्रु भइसक्यो क्या त्यो बाउडिन्छ नि खुट्टाहरू बाउडिरहेछ होइन अनि अहिले चाहिँ होटेलमा आएर बसिरहेछौँ सो गाइस अब यहाँ अब एकछिन रेस्ट गर्ने होइन गाइस अनि त्यसपछि हामी गाईघाटको लागि निस्किन्छौँ है त अलरेडी गोबरमा चार्ज पनि छैन है अनि यस्तो दामी पानी परिरहेको छ कि नपरोस् भनेको नपुगिन्जेलसम्म सो गाइस है म चाहिँ अहिले घर आइसकेँ टक्क यता गाईघाट है अनि जोनस म दाई बसिरहेको छौँ अनि भाइहरू चाहिँ बाहिर छ क्या अनि भर्खर आइपुगेको अनि मुखसुख धोएर फ्रेस भएर बसिरहेको छु है अनि आज चाहिँ गाइस है रामपुरसम्म भिडियो बन्यो अनि त्यहाँदेखि अलिक पर आउँदै थिएँ भिडियो अन गरेको पानी पऱ्यो क्या अनि पानी परेर चाहिँ मेरो अब गोब्रो अलरेडी बिग्रिरहेछ है हजुरहरूलाई मैले भनेको छु कि छुइनँ सो मेरो त्यही भएर प्लास्टिकमा हालेर गोब्रो चाहिँ भित्र राखेँ है त
तर मैले चाहिँ अगाडि नै म गाइघाट नआउन्जेलसम्म चक्का हाल्दिनँ भनेको थिएँ नि त, त्यसैले मैले चाहिँ अब आफ्नो वादा पुरा गरेँ होइन गाइस। सो मैले चाहिँ कति हामी यहाँ बिहान धरानदेखि 5 बजे हिँडेको होइन गाइस, सो लास्टै गलेको छु क्या 5 बजे हिँडेको। अनि त्यो चक्का खोलेर आउनु चाहिँ एकदमै डिफिकल्ट हुन्छ क्या गाइस है। सो नर्मल साइकल कुदाएको र चक्का खोलेर आउनु चाहिँ लास्टै गाह्रो हुन्छ, किनभने वान विलमा हो, ब्यालेन्स एकदम चाहिन्छ है। सो एकदम फ्रस्ट्रेटेड पनि भइरहेको छ किनभने टाउकोहरू पनि हल्का दुख्ला दुख्ला जस्तो भइरहेछ क्या। अनि हातहरू त पुरै नगर्नु है गाइस, पुरै यो यस्तो सुन्निएको सुन्निएको जस्तो भइरहेछ है। अनि यहाँ जुनासको जुनास के छ हौ आज, अनि टेन्सन भयो त हौ गरिदिन्छ, टेन्सन भयो त यार जुनास, आज त बिरामी हुन्छ जस्तो छ। अनि गाइस सो मैले चाहिँ है आफ्नो वादा पुरा गरेँ, पानीमा भिज्दै भिज्दै भए पनि आइपुगेँ है गाईघाटसम्म, चाहिँ गाईघाटको बोर्डरसम्म मैले छुएँ चक्का खोलेरै। सो राति 8 बजे हामी बोर्डर छिरेको थियौँ है। सो मैले चाहिँ धरानदेखि गाईघाट लगभग लगभग 15 घन्टा त्यस्तै 40 मिनट कति समथिङमा कम्प्लिट गरेँ होइन। अनि हाम्रो बिचमा जङ्गल एकदम धेरै थियो क्या, तर हाम्रो दाईहरू हुनुहुन्थ्यो त्यही भएर एकदम सजिलो भयो, दाईहरूले पनि हौसला दिनुभयो त्यसैले एकदमै सजिलो हो मलाई चाहिँ, तर हातहरू चाहिँ लास्टै गरिरहेछ है गाइस। सो अब आज धेरै नबोलौँ, अर्को भिडियोमा भेट्नुपर्छ है त। सो टेक केयर गाइस, बाई बाई, सी यु नेक्स्ट भिडियोमा भेटौँ है त।